Hello, welcome to Noble C classes. As the name suggests, हामी चार्टर अकाउन्टेन्सी कोर्सको बारेमा डिस्कस गर्न गइरहेको छौँ। अब केही मन्थ्समा डिसेम्बर 2023मा चार्टर अकाउन्टेन्सीको इक्जाम हुनेवाला छ, क्याप 1, क्याप 2, क्याप 3 र स्पेसिफिकल्ली म चाहिँ क्याप 2 को सिलेबस कभर गर्न गइरहेको छु। आजको क्लासमा चाहिँ हामी अकाउन्ट्सको फाइनेन्शियल अकाउन्ट्सको पास्टमा आएको क्वेसन्सहरू डिस्कस गर्नेवाला छौँ र स्पेसिफिक भएर हामी थ्योरीलाई फोकस गर्दैछौँ। सो हाम्रो रोड म्याप भनेको कस्तो देखिन्छ भन्दाखेरि पहिला हामी यो सेप्टेम्बरभरि चाहिँ सबै सब्जेक्टहरूको स्पेसली मेजर प्र्याक्टिकल सब्जेक्टहरू फर इक्जाम्पल अकाउन्ट्स, फाइनेन्स र कस्ट यसको थ्योरीहरू पहिला कम्प्लिट गर्नेवाला छौँ, किनभने थ्योरीले अलमोस्ट 20 to 25 मार्क्सको कभरेज गर्छ यो तिनटै सब्जेक्टमा। रेस्पेक्टिभली हरेक सब्जेक्टमा 20 मार्क्स कभर गर्छ एटलिस्ट पनि। त्यही भएर हामी पहिला चाहिँ थ्योरी पोर्सन कभर गर्नेवाला छौँ। ओके, सो लेट्स स्टार्ट। आज हामी 2014मा सोधिएको थ्योरीहरू डिस्कस गर्नेवाला छौँ। ओके, सो आई होप सबैजनाले स्क्रिनमा देखिराख्नु भएको होला। जुन 2014 थ्योरी क्वेसन्स भनेर यो चाहिँ हामी अकाउन्ट्सको डिस्कसन गर्दैछौँ। सबभन्दा पहिला क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स अफ फाइनेन्शियल स्टेटमेन्ट्स। ओके, सो क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स अफ फाइनेन्शियल स्टेटमेन्ट्स भनेको के हो त? सबभन्दा पहिला यहाँ यो रेड पेनले हाइलाइट गरेको सेन्टेन्स पढ्नु होला। Qualitative characteristics of financial statements are attributes or qualities that financial information should possess in order to be useful to financial statement users. Basically यो सेन्टेन्सले भन्न के खोजिरहेको छ भन्दाखेरि चाहिँ क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स कुनै पनि फाइनेन्शियल स्टेटमेन्ट्सको क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स भनेको चाहिँ एट्रिब्युट्सहरू हो या क्वालिटिजहरू हो जसले गर्दा चाहिँ फाइनेन्शियल इन्फर्मेसनहरू चाहिँ युजफुल हुन्छ फाइनेन्शियल स्टेटमेन्ट युजर्सहरूको लागि। यति सिम्पल भाषामा बुझ्नु भन्दाखेरि चाहिँ फाइनेन्शियल स्टेटमेन्ट जसले गर्दा चाहिँ युजर्सहरूलाई सजिलो हुन्छ फाइनेन्शियल इन्फर्मेसनहरू बुझ्नको लागि। ओके, सो यसको प्रिन्सिपल क्यारेक्टरिस्टिक्सहरू मैले यहाँ हाइलाइट गरिदिएको छु, त्यो हेर्नु होला। अन्डरस्ट्यान्डेबिलिटी, अर्को छ रिलेभेन्स, अर्को छ रिलायबिलिटी र अर्को छ कम्पेरेबिलिटी। ओके, सो हामी यहाँ हेर्छौँ भने रिलायबिलिटीमा हामी डिफ्रेन्ट सब पोइन्ट्सहरू पनि हेर्नेवाला छौँ। यसमा हामी हेर्दैछौँ फेथफुल रिप्रेजेन्टेसन, सब्सटेन्स ओभरकम, न्युट्रालिटी, प्रुडेन्स र कम्प्लिटनेस। र रिलेभेन्समा हामी मटेरियलिटीको बारेमा पनि चर्चा गर्नेवाला छौँ। ओके, सो पोइन्ट बाई पोइन्ट हेर्दैछौँ। बेसिकली हाम्रो इक्जाममा यो 2.5 मार्क्स कभर गर्छ एउटा सिङ्गल पोइन्टले, क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स अफ फाइनेन्सियल स्टेटमेन्ट्सले। र यसमा हामीले धेरै लेखिराख्नु पर्दैन, तर पनि जस्ट फर क्लासको कभरेजको लागि पछि गएर एउटा सिङ्गल क्वेसन नै सोधिदियो भने त्यसलाई पनि हामी डिफाइन गर्न सक्छौँ कि भनेर मैले यो यति लेखेको छु। सबभन्दा पहिला हामी अन्डरस्ट्यान्डेबिलिटीको बारेमा बुझौँ है त। सो तपाईँहरू सेन्टेन्स पढ्न सक्नुहुन्छ। द इन्फर्मेसन मस्ट बी रेडिली अन्डरस्ट्यान्डेबल टु युजर्स अफ द फाइनेन्शियल स्टेटमेन्ट्स। फाइनेन्शियल स्टेटमेन्ट्स शुड बी प्रेजेन्टेड इन अ क्लियर एन्ड कन्साइज म्याटर। ओके, सो सबभन्दा पहिला चाहिँ स्पेलिङ एररहरूको लागि चाहिँ म माफी माग्न चाहन्छु सबैसँग। यो स्पेलिङ एरर चाहिँ हेरिदिनु होला तपाईँहरू पनि। र एकदम क्लियर कट, एकदम क्लियर भाषामा लेखिएको छ। के लेखिएको छ भन्दाखेरि चाहिँ इन्फर्मेसनहरू जुन फाइनेन्शियल स्टेटमेन्ट्सहरूको इन्फर्मेसनहरू चाहिँ एकदम रेडिली अन्डरस्ट्यान्डेबल हुनुपर्छ, एकदम क्लियर हुनुपर्छ। बेसिकली यो पोइन्टले यति मात्र भन्न खोजेको छ। ल अर्को नेक्स्ट पोइन्टमा छौँ हामी रेलिभेन्स। रेलिभेन्स भनेको चाहिँ फाइनेन्शियल इन्फर्मेसन शुड बी रेलिभेन्ट टु द डिसिजन मेकिङ निड अफ युजर्स। इन्फर्मेसन इज कन्सिडर्ड रेलिभेन्ट इफ इट क्यान इन्फ्लुएन्स द इकोनोमिक डिसिजन अफ युजर्स। द रेलिभेन्स अफ अ पिस अफ इन्फर्मेसन शुड बी जज्ड बाई इट्स मटेरियलिटी। ओके, रेलिभेन्स भनेको के हो भन्दाखेरि चाहिँ यस्तो इन्फर्मेसनहरू, यस्तो फाइनेन्शियल इन्फर्मेसनहरू जुन चाहिँ हामीलाई डिसिजन मेकिङको बेला चाहिन्छ
जुन इन्फर्मेसनहरूको कारणले हामी कुनै पनि सब्सटेन्समा डिसिजन दिन्छौँ त्यसलाई नै हामी रेलिभेन्ट इन्फर्मेसन भनेर भन्न सक्छौँ। र रेलिभेन्सी हामी कसरी चेक गर्छौँ भन्दाखेरि एउटा एउटा क्राइटेरिया छ जसलाई मटेरियालिटी भन्न सक्छौँ। यो मटेरियालिटी भन्ने बारेमा हामी अडिटमा पनि पढ्नेवाला छौँ। त्यसको लागि चाहिँ अडिटको स्पेसिफिक च्याप्टर्सहरू पनि तपाईँहरू फलो गर्नुहोला है। र मटेरियालिटी भनेको बेसिकली भन्यो भने यस्तो सब्सटेन्सेसहरू, यस्तो एउटा लिमिटहरू, मटेरियालिटी भनेको एउटा त्यस्तो लिमिट हो जसले गर्दा चाहिँ त्यो पोइन्टले गर्दा चाहिँ म आफ्नो डिसिजनहरूमा इन्फ्लुएन्स हुन सक्छु। बेसिकली फर इक्जाम्पल एउटा इक्जाम्पल दिनुपर्ने हो भने चाहिँ इक्जाम्पल मेरो एउटा बिजनेस छ, मेरो एउटा बिजनेस हाई स्केलमा छ, त्यहाँनिर 1,00,000 मेरो लागि मटेरियल नहुन सक्छ। 1,00,000को ओभरडोज, 1,00,000 हरायो या चोरी भयो या प्रफिट भयो भने त्यो मेरो लागि मटेरियल नहुन सक्छ। तर त्यही ठाउँमा मेरो लागि 10,00,000 रुपियाँ चाहिँ मटेरियल हुनसक्छ, किनभने त्यो 10,00,000को अमाउन्टले मेरो डिसिजनलाई इन्फ्लुएन्स गर्छ नि त है। त्यही भएर यसलाई हामी मटेरियल भनेर बुझ्न सक्छौँ। ल नेक्स्ट पोइन्टमा जाउँ हामी, रिलायबिलिटी। रिलायबिलिटी अब पढौँ यसको बारेमा। Information should be reliable, which means it should be free from material error and bias and faithfully represent the economic substance of transaction and events. ओके, सो इन्फर्मेसन सुड बी रिलायबल भन्न बित्तिकै रिलायबलको मतलब के? रिलायबल भनेको फ्री फ्रम मटेरियल एरर। जुन मटेरियलको बारेमा हामीले अघि पढ्यौँ त्यो मटेरियल एररहरू, त्यो सानो सानो मिस्टेक्सहरू, बायसनेसहरू न्युट्रल हुनु पर्यो। कुनै पनि इन्फर्मेसन न्युट्रल हुन्छ, फेथफुल्ली रिप्रेजेन्ट भएको हुन्छ भने त्यसलाई हामी रिलायबल भन्न सक्छौँ। यसको इन्फर्मेसनहरू चाहिँ तबसम्म रिलायबल हुँदैन अनलेस, यसको बारेमा हामी यहाँ पढ्दैछौँ, ट्रान्ज्याक्सन एन्ड इभेन्ट्स रिपोर्टेड आर फेथफुल्ली रिप्रेजेन्टेड। फेथफुल्ली जबसम्म रिप्रेजेन्ट गरिएको हुँदैन ट्रान्ज्याक्सन्सहरू तबसम्म हामी त्यसलाई रिलायबल भन्न सक्दैनौँ। द रिपोर्टिङ अफ ट्रान्ज्याक्सन्स एन्ड इभेन्ट्स आर न्युट्रल, द्याट इज फ्री फ्रम बायस। न्युट्रल हुनु पर्यो, इन्फर्मेसनहरू न्युट्रल हुनु पर्यो अनि मात्र हामी त्यसलाई रिलायबल भन्न सक्छौँ। ल नेक्स्ट पोइन्ट हामी हेरौँ, कम्पेरेबिलिटी। कम्पेरेबिलिटी भनेको दुईवटा कुनै पनि प्रायर पिरियड अथवा सेम पिरियड अथवा विदिन सेम अर्गनाइजेसन अर विदिन डिफ्रेन्ट अर्गनाइजेसन्सहरू चाहिँ स्टेटमेन्ट्स, फाइनेन्सियल स्टेटमेन्ट्सहरू बन्छ भने त्यो चाहिँ कम्पेरेबल हुनु पर्यो। कम्पेरेबल हुँदाखेरि के हुन्छ भन्दाखेरि सिमिल्यारिटिज र डिफरेन्सेसहरू, फाइनेन्सियल इन्फर्मेसनमा भएको सिमिल्यारिटिज र डिफरेन्सेसहरू अन्डरस्ट्यान्ड गर्न इजी हुन्छ। कम्पेरेबल भएपछि चाहिँ डिसिजन मेकिङमा हेल्प हुन्छ, हामी यति बुझ्नु पर्यो। ल अर्को भनेको सब्सटेन्स ओभर फर्म। सब्सटेन्स ओभर फर्म भनेको बेसिकली यसको यो सेन्टेन्स पढौँ हामी, फाइनेन्सियल स्टेटमेन्ट सुड फोकस अन द इकोनोमिक सब्सटेन्स अफ ट्रान्ज्याक्सन्स rather than just their legal form. This ensures that the financial statements provide a true and fair view of the entity's financial position and performance. ल अब हेरौँ, यसलाई बुझ्नको लागि एउटा सानो इक्जाम्पल लिउँ, एउटा लेम्यानले बुझ्ने इक्जाम्पल। फर इक्जाम्पल म स्कुल गइरहेको छु भने मलाई एउटा वाटर बोतल त चाहियो। वाटर बोतलमा हामी वाटर चाहिँ हाम्रो लागि सब्सटेन्स हो र बोतल चाहिँ हाम्रो लागि फर्म हो। यसमा सिम्पल लेम्यानले कसरी बुझ्छ भन्दाखेरि चाहिँ पानी बढी इम्पोर्टेन्ट छ, पानीको बोतलभन्दा पानी बढी इम्पोर्टेन्ट छ। अब यसलाई हामी अकाउन्टिङको टर्ममा बुझ्ने हो भने फर इक्जाम्पल एउटा गाडीको ओनर छ, त्यो ओनरले चाहिँ आफ्नो गाडीहरू लिजमा दिँदो रहेछ, लिजमा अथवा कसैलाई मतलब उधारमा दिँदो रहेछ तिमी चलाऊ भनेर होइन। र जो मान्छेले त्यो गाडी चलाउँछ नि उसले नै डेप्रिसिएसन आफ्नो बुकमा चार्ज गर्छ, किनभने युज त उसले गरे हो नि होइन। एसेटको ओनरसिप जोसँग भए पनि युज त अरू कोहीले गरिरहेछ, त्यसैले त्यो सब्सटेन्स भयो, जसले युज गरिरहेछ त्यो एसेट अथवा त्यो गाडी उसको लागि सब्सटेन्स भयो। लिगल ओनरसिप चाहे त्यो ओनरसँग किन नहोस् तर युज त उसले गरिरहेछ नि, त्यही भएर त्यसको चार्जेसहरू जति पनि एक्सपेन्सेस हुन्छ, त्यसको बेनिफिट्सहरू हुन्छ, त्यो सबै चार्ज गरिन्छ त्यो युज गर्ने मान्छेले आफ्नो बुक्समा। ओके, सो हामी जान्छौँ हाम्रो लास्ट पोइन्टमा, क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स अफ फाइनेन्सियल स्टेटमेन्ट्सको प्रुडेन्स भन्ने कन्सेप्टमा जान्छौँ। प्रुडेन्स अथवा यसलाई हामी कन्जर्भेटिजम पनि भन्न सक्छौँ है। यसलाई बेसिकली सिम्पल भाषामा बुझ्नु भने प्रुडेन्स कन्सेप्टले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ
यदि हामीलाई लाग्छ कि हाम्रो केही पनि एक्सपेन्सेस हुनेवाला छ भने तुरुन्तै त्यो भयो नि या नभए नि हामी त्यसलाई तुरुन्तै बुक्समा रेकर्ड गरिहाल्छौँ। तर त्यही ठाउँमा इन्कमहरू कुनै पनि फ्युचर इन्कमहरू चाहिँ हामीले रिकगनाइज गर्ने हामीलाई बेनिफिट हुनेवाला छ भने चाहिँ त्यसलाई हामी तुरुन्तै रेकर्ड गर्दैनौँ। जबसम्म त्यो बेनिफिट हामीलाई रियलाइज हुँदैन तबसम्म हामी त्यो बेनिफिटलाई आफ्नो बुकमा रेकर्ड गर्दैनौँ। त्यसलाई हामी बेसिकली प्रुडेन्स कन्सेप्ट भनेर बुझ्न सक्छौँ। सो यो हाम्रो त्यो फर्स्ट सर्ट एन्सर यो 2014मा सोधिएको अकाउन्ट्सको पेपरमा र 2.5 मार्क्सको वेटेज छ यसको। त्यही भएर धेरै यति धेरै पोइन्ट्सहरू नलेखे पनि एटलिस्ट पनि 3 या 4 पोइन्ट चाहिँ लेख्नुपर्ने हुन्छ। सबभन्दा पहिला क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स अफ फाइनेन्सियल स्टेटमेन्ट्स भनेको के हो त्यसलाई डिफाइन गरेर 3टा या 4वटा पोइन्ट लेखियो भने हामीलाई सजिलो हुन्छ र मार्क्स एकदम एक्ज्याक्ट 2.5 या 2 आउने चान्सेस हाई हुन्छ। ओके, सो लेट्स मुभ अन टु द नेक्स्ट क्वेसन। ओके, यहाँनिर छ हाम्रो रिकग्निसन अफ एक्सपेन्सेस। ल, रिकग्निसन अफ एक्सपेन्सेस भनेको के हो त? रिकग्निसन अफ एक्सपेन्सेस रिफर्स टु द अकाउन्टिङ प्रोसेस अफ रिकर्डिङ एन्ड रिपोर्टिङ एक्सपेन्सेस इन अ कम्पनीज फाइनेन्सियल स्टेटमेन्ट इन अकर्डेन्स विथ द रिलेभेन्ट अकाउन्टिङ स्ट्यान्डर्ड्स। यसको मतलब के भन्दाखेरि चाहिँ एक्सपेन्सेसहरूलाई अकाउन्टिङ प्रोसेसको थ्रुबाट रेकर्ड र रिपोर्ट गर्ने कम्पनीको फाइनेन्सियल स्टेटमेन्टमा with according to the relevant accounting standard. relevant accounting standard को हेल्प लिएर हामीले कुनै पनि एक्सपेन्सेसहरूलाई रेकर्ड र रिपोर्ट गर्छौँ भने हामी त्यसलाई नै रिकग्निसन अफ एक्सपेन्सेस भनेर भन्छौँ। यसको लागि केही पोइन्ट्सहरू छ जसले गर्दा रिकग्निसन अफ एक्सपेन्सेस इजी हुन्छ बुझ्नको लागि। ल, फर्स्ट पोइन्टमा हेरौँ, एक्सपेन्सेस सुड बी रिकग्नाइज्ड इन द सेम पिरियड इन विच दे आर इन्कर्ड। सरी, यहाँनिर इन्कर्ड हुनुपर्ने एउटा सानो मिस्टेक भएको रहेछ। ओके, सो यो पनि बुझिदिनु होला। एक्सपेन्सेस सुड बी रिकग्नाइज्ड इन द सेम पिरियड इन विच दे आर इन्कर्ड। है, जुन पिरियडमा हाम्रो एक्सपेन्सेसहरू इन्कर भएको हुन्छ त्यही पिरियडको एक्सपेन्सेसलाई हामी रिकग्नाइज गर्छौँ। एक्सपेन्सेस आर रिकग्नाइज इन इन्कम स्टेटमेन्ट अन द बेसिस अफ अ डाइरेक्ट एसोसिएसन बिट्विन द कस्ट इन्कर्ड एन्ड द अर्निङ अफ स्पेसिफिक आइटम अफ इन्कम। यसले यो पोइन्टले बेसिकली के भन्न खोजेको भन्दाखेरि एउटा इक्जाम्पलले बुझौँ। फर इक्जाम्पल, मेरो एउटा पसल छ। मेरो पसलमा मैले 15वटा छाता किनेर ल्याएँ। फर इक्जाम्पल, हरेक छाताको प्राइस 100 रुपियाँ भनेपछि 1500 रुपियाँको छाता किनेर ल्याएँ। मैले बेचेँ 5वटा छाता 150को दरले, कति भयो? 750। भनेपछि यो दुईटालाई हामीले मतलब के भन्छ, यसको म्याथमेटिकल क्यालकुलेसन गरेर प्रफिट निकाल्न या लस निकाल्न मिल्दैन। हेर्ने हो भने हामीले 15वटा छाता किन्यौँ 1500मा, 5वटा छाता बेच्यौँ 750मा। बेसिकली कुनै पनि लेम्यानले हेर्छ भने यसलाई लस भयो भनेर भन्न सक्छ, 750को लस भयो भनेर भन्न सक्छ। तर होइन, यसमा हामीले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले 5वटा छाताको कस्ट कति लागेछ? 500 रुपियाँ। 5वटा छाता बेच्यौँ कतिमा? 750मा। यसको हाम्रो प्रफिट भयो 250 रुपियाँ। 250 रुपियाँ प्रफिट भयो भने यो चाहिँ हामीले रिकग्नाइज गर्नुपर्छ इन्कम स्टेटमेन्टमा। एक्सपेन्सेस पनि हाम्रो कस्ट 500 र इन्कम 750। यसलाई हामी बेसिकली म्याचिङ कन्सेप्ट भनेर पनि बुझ्न सक्छौँ। The recognition of expenses occurs simultaneously with the recognition of an increase in liabilities or a decrease in asset. यो सिम्पल हाम्रो अकाउन्टिङ टर्म हो। यहाँ के भन्छ, हाम्रो इन्क्रिज इन लाइबिलिटी भयो या डिक्रिज इन एसेट भयो भने हाम्रो एक्सपेन्स अफर हुन्छ र त्यसलाई हामीले रिकग्नाइज गर्नुपर्ने हुन्छ। ल, लेट्स मुभ अन टु द नेक्स्ट क्वेसन, प्रोभिजन एन्ड अदर लाइबिलिटिज। सो प्रोभिजन एन्ड अदर लाइबिलिटिज भनेको चाहिँ एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट्सहरू हो कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्टको लागि। यो प्रोभिजन र अदर लाइबिलिटिज इम्पोर्टेन्ट कम्पोनेन्टहरू हो एज इट रिफ्लेक्ट्स अब्लिगेसन्स अर पोटेन्सियल लाइबिलिटिज। होइन, यसले चाहिँ के रिफ्लेक्ट गर्छ भन्दाखेरि हाम्रो अब्लिगेसन्सहरू या पोटेन्सियल लाइबिलिटिजहरू जुन चाहिँ हामीलाई फ्युचरमा हुन सक्छ। ओके, सो सबभन्दा पहिला हामी प्रोभिजन्सको बारेमा पढौँ। प्रोभिजन्सहरू भनेको हाम्रो त्यस्तो लाइबिलिटिज हो जसले चाहिँ फ्युचरमा अनसर्टेन अब्लिगेसन चाहिँ एक्सपेन्सेसहरू अराइज हुन सक्छ भन्ने एउटा मान्यता दिन्छ। They are recorded when company has a legal or constructive obligation as a result of past event. As a result of past event,
पास्टमा भएको इभेन्ट्सहरूको ट्रेन्ड एनालाइसिस गरेर हामीले कुनै पनि एक्सपेन्सेसहरूलाई रेकर्ड गर्छौँ भने यो हुनसक्छ है कन्टिन्युन्ट भनेर हाम्रो अब्लिगेसन गरेर रेकर्ड गर्छौँ भने त्यसलाई हामी प्रोभिजन्स भन्छौँ। सम अफ द कमन प्रोभिजन्स इन्क्लुड अब एकदम कमनली हेरिरहेको हामीले अकाउन्टिङमा हेरिरहेको प्रोभिजन्सहरू फर इक्जाम्पल प्रोभिजन फर ब्याड डेट कसरी यसलाई त हामी सबैले एकदम आरामले नै बुझ्न सक्छौँ होला। यसलाई हामी के भनेर बुझ्छौँ भन्दाखेरि यदि कुनै पनि हाम्रो डेटरले या कुनै पनि मान्छेले उसको आउटस्ट्यान्डिङ इन्भोइसेस या बिल्सहरू पे गर्न सक्दैन भने या पे गर्न सक्दैन भन्ने जस्तो हामीलाई लाग्छ भने हामीले एउटा प्रोभिजन क्रिएट गर्नुपर्छ है। यति अमाउन्टको चाहिँ मलाई डाउट छ, यति अमाउन्ट चाहिँ नउठ्न सक्छ नतिर्न सक्छ भनेर हामीले यति अनुमान गरेर एउटा प्रोभिजन बनाउँछौँ, त्यसलाई नै हामी प्रोभिजन फर ब्याड डेट भनेर भन्छौँ। अर्को छ एकदम कमनली त नदेखिएला तर यसको चाहिँ एउटा लिगल सेटलमेन्ट्सहरू जस्तो कम्पनीको के भन्छ लिगल लसुटहरू के भन्छ डिस्प्युटहरू चलिरहेको हुन्छ र त्यो डिस्प्युटहरूलाई ओभरकम गर्न अथवा त्यसको लागि चाहिँ कहिलेकाहीँ आउटफ्लो अफ फन्ड्स हुनसक्छ, किनभने अब त्यो सर्टेन त हुँदैन पक्कै पनि लिगल डिस्प्युटमा कि त हामीले तिर्न सक्छौँ या त हामीले कम्पन्सेसन पाउँछौँ। त्यसको लागि हामीले एउटा प्रोभिजन क्रिएट गरेको हुन्छौँ, त्यसलाई हामी प्रोभिजन फर लिगल सेटलमेन्ट्स भनेर भन्छौँ। र अदर लाइबिलिटिज भनेको चाहिँ के रहेछ त अदर लाइबिलिटिज चाहिँ एउटा वाइड रेन्ज अफ अब्लिकेसन्स रहेछ जसले चाहिँ कम्पनीले चाहिँ जुन चाहिँ प्रोभिजन्सको अन्तर्गत नपर्न सक्छ होइन, दिस आर मोर सर्टन अर सर्टर टाइम चाहिँ लङ टर्मसम्म चल्न सक्छ, विदिन अ इयर अर मोर देन इयर हुन्छ। तर अदर लाइबिलिटिज चाहिँ एकदम सर्टर पिरियड अफ टाइमको लागि हुन्छ। सम अफ द इक्जाम्पल्स के हुन्छ अकाउन्ट पेएबल्सहरू जस्तो क्रेडिटर्सहरू जसले हामीले क्रेडिटमा सामान दिएको हुन्छ हामी उसलाई पेमेन्ट गर्छौँ, हामीलाई अदर लाइबिलिटिज भयो। कन्टिन्जेन्ट लाइबिलिटिज भनेको फ्युचरमा गएर केही पनि लाइबिलिटिज अराइज हुन्छ भने त्यसलाई हामी कन्टिन्जेन्ट लाइबिलिटी भन्छौँ। एक्रिड लाइबिलिटिज भनेको चाहिँ जस्तो हाम्रो एक्रिड रेन्ट एक्रिड भयो, इन्ट्रेस्ट एक्रिड भयो, स्यालेरी एक्रिड भयो, यसलाई हामी एक्रिड लाइबिलिटिज भनेर भन्छौँ किनभने यो पनि हामीले पे गर्नुपर्छ, विदिन सर्ट पिरियड अफ टाइममा पे गर्नुपर्ने हुन्छ। र अरू पनि छन् अदर लाइबिलिटिजमा डिफर्ड रेभेन्यू भनेको चाहिँ अनअर्न्ड रेभेन्यू, हामीले नकमाएको रेभेन्यू। फर इक्जाम्पल हामीले के भन्छ व्यापार गर्छौँ कपडाको, कसैले हामीलाई एडभान्समा पैसा दियो, कुनै एउटा कस्टमरले हाम्रो लागि चाहिँ एडभान्समा पैसा दियो अनि हामीले उसलाई पेमेन्ट के भन्छ डेलिभरी गर्नुपर्ने हुन्छ कपडाको। तर अब भनौँ न कुनै पनि एउटा सिचुएसनले गर्दाखेरि हाम्रो हाम्रो पसलमा अब अथवा हाम्रो बिजनेसमा त्यो स्टक आएन र हामीले डेलिभरी गर्न सकेन भने त्यति बेला हाम्रो जुन रेभेन्यू हुन्छ त्यो हामीले फिर्ता गर्नुपर्ने हुन्छ, त्यसलाई हामी डिफर्ड रेभेन्यू भनेर भन्छौँ। र लङ टर्म डेट त हामी सबैलाई थाहा नै छ। ओके, सो अब हेरौँ फोर्थ पोइन्टमा के छ भन्दाखेरि इनिसियल रिकग्निजन अफ फाइनेन्सियल लिज इन द फाइनेन्सियल स्टेटमेन्ट अफ लिसी। यो चाहिँ हामी एनएफआरएस 16 लिजको बारेमा पढ्न सक्छौँ। यो यो यसको लागि एउटा छुट्टै एकदम सिङ्गल च्याप्टर नै छ एनएफआरएस 16 भनेर। र त्यसको लागि चाहिँ यो चाहिँ एउटा बेसिक रेफरेन्स जस्तो मात्र लिनु होला यसलाई। ल सबभन्दा पहिला हामी हेरौँ इनिसियल रिकग्निसन अफ फाइनेन्सियल लिज इज डन इन फलोइङ म्यानरमा यो फलोइङ म्यानरमा इनिसियल रिकग्निसन अफ फाइनेन्सियल लिज हुँदो रहेछ। सबभन्दा पहिला आइडेन्टिफिकेसन एन्ड क्लासिफिकेसन। द लेसी फर्स्ट आइडेन्टिफाइज द लिज अरेन्जमेन्ट्स एन्ड डिटरमाइन वेदर इट मिट्स द क्राइटेरिया फर क्लासिफिकेसन एज अ फाइनेन्स लिज एज पर एनएफआरएस. Some criteria are transfer of ownership, bargain purchase options, lease terms, and present value of lease payments. If the lease meets the criteria, it is classified as finance lease. सबभन्दा पहिला त हामीले आइडेन्टिफाई गर्नु पर्यो कि यो लिज चाहिँ फाइनेन्सियल लिज हो या अपरेटिङ लिज हो भनेर। यसको लागि चाहिँ डिफ्रेन्ट क्राइटेरियाजहरू मेन्सन गरेको छ एनएफआरएसले। नेपाल फ्रेमवर्क नेपाल फाइनेन्सियल रिपोर्टिङ एनएफआरएसले डिफ्रेन्ट क्राइटेरियाजहरू
मेन्सन गरेको छ र त्यो सबै क्राइटेरियाजहरू फुलफिल भयो भने चाहिँ यसलाई हामी फाइनेन्सियल लिज भन्न सक्छौँ। त्यसपछि अर्को पोइन्ट छ क्यालकुलेटिङ प्रेजेन्ट भ्यालु अफ लिज पेमेन्ट्स। जति पेमेन्ट्सहरू हामीले यो लिज टर्ममा गर्छौँ, हाम्रो लेसरलाई लेसरले जति पेमेन्ट गर्छ त्यसको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्छ र त्यो प्रेजेन्ट भ्यालु चाहिँ इम्प्लिसिट रेट युज गरेर इम्प्लिसिट इन्ट्रेस्ट रेट युज गरेर क्यालकुलेट गर्नुपर्छ र यदि इम्प्लिसिट रेट चाहिँ अननोन छ भने चाहिँ लेसीले चाहिँ इन्क्रिमेन्टल बोरोइङ रेट युज गरेर प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने हुन्छ। ल इनिसियल रिकग्निसन अन ब्यालेन्स सिट। लेसीले चाहिँ बोथ लिज लाइबिलिटी र राइट अफ युज अफ एसेट चाहिँ ब्यालेन्स सिटमा देखाउँछ अथवा रिकग्नाइज गर्छ। लिज लाइबिलिटीको चाहिँ प्रेजेन्ट भ्यालु अफ फ्युचर लिज पेमेन्ट्स एन्ड इज रेकर्डेड एज लाइबिलिटी। लिज पेमेन्टहरूको मतलब फ्युचर लिज पेमेन्ट चाहिँ लाइबिलिटी भनेर रेकर्ड गरेको हुन्छ र यसलाई चाहिँ प्रेजेन्ट भ्यालुमा लिज पेमेन्ट डिस्काउन्ट गरेको हुन्छ एप्रोप्रिएट इन्ट्रेस्ट रेटले। र राइट अफ युज एसेट भनेको चाहिँ लेसीको राइट हुन्छ त्यो लिज एसेट युज गर्नको लागि राइट हुन्छ ओभर द लिज टर्म। दिस एसेट इज टिपिकली डेप्रिसिएटेड ओभर द सर्टर अफ लिज टर्म अथवा युजफुल लाइफ अफ दि एसेट। लिज टर्म अथवा युजफुल लाइफ अफ दि एसेट जुन चाहिँ सर्टर छ त्यति पिरियडसम्म चाहिँ डेप्रिसिएसन क्यालकुलेट हुन्छ। अब हेरौँ र यो इनिसियल रिकग्निजनमा चाहिँ हाम्रो फोर्थ पोइन्ट रहेको छ इन्कम स्टेटमेन्ट इम्प्याक्ट। इन इच अकाउन्टिङ पिरियड ड्युरिङ द लिज टर्म द लेसी विल रिकग्नाइज इन्ट्रेस्ट एक्सपेन्स अन द लिज लाइबिलिटी एन्ड अमोर्टाइजेसन एक्सपेन्स अन द। यो हाम्रो इन्कम स्टेटमेन्टमा यो हामीले जुन राइट अफ युज एसेट र लिज लाइबिलिटीको रिकग्निजन गर्छौँ त्यसको इम्प्याक्ट जान्छ भनेर यति भनेको रहेछ। र डिस्क्लोजरमा द लेसी इज रिक्वायर्ड टु प्रोभाइड डिटेल डिस्क्लोजर इन इट्स फाइनेन्सियल स्टेटमेन्ट रिगार्डिङ द नेचर and terms of the lease, the future lease payments, and any other relevant information about the lease arrangements. लेसीले डिस्क्लोजर गर्नुपर्ने हुन्छ आफ्नो फाइनेन्सियल स्टेटमेन्टमा रिगार्डिङ द नेचर इन टर्म्स अफ द लिज, फ्युचर लिज पेमेन्ट्स एन्ड एनी अदर रिलेभेन्ट इन्फर्मेसन अबाउट द लिज अरेन्जमेन्ट्स। ओके, सो यो चाहिँ हाम्रो यति यो चारवटा सर्ट एन्सर्स अथवा सर्ट एन्सर क्वेसन्स चाहिँ 2014 को जुन अटेम्पमा सोधेको थियो र अब हामी डिसेम्बर 2014 को बारेमा डिसेम्बर 2014 मा सोधिएको क्वेसन्सहरूको बारेमा डिस्कस गर्दैछौँ। सबभन्दा पहिला स्वेट सेयर भनेको कस्तो सेयर हो भन्दाखेरि जुन चाहिँ एउटा कम्पनीले इन्डिभिजुअल्सहरू फर इक्जाम्पल इम्प्लोइज अथवा फाउन्डर्स या डाइरेक्टर्सहरूलाई चाहिँ एज अ कम्पन्सेसन अर इन द फर्म अफ रिवार्ड फर देयर कन्टिन्युस सपोर्ट अथवा कन्ट्रिब्युसन्स टु द कम्पनीज ग्रोथ एन्ड सक्सेसको लागि दिइन्छ, प्रोभाइड गरिन्छ। These shares are not purchased by the recipients but are instead granted or awarded on their sweat equity. सबभन्दा पहिला स्वेट सेयर भनेको के हो त्यो बुझ्नु। स्वेट सेयर भनेको चाहिँ सेयर्स अफ कम्पनीको यस्तो सेयर्सहरू जुन चाहिँ इन्डिभिजुअल्सहरूलाई अफर गरिन्छ एज अ कम्पन्सेसन अथवा रिवार्ड फर देयर कन्ट्रिब्युसन टु द कम्पनी ग्रोथ एन्ड सक्सेस। र यो सेयर्सहरू चाहिँ रेसिपिएन्टहरूले पर्चेज गरेको हुँदैन, उनीहरूलाई दिएको हुन्छ अन द बेसिस अफ देयर स्वेट इक्विटी। ल यहाँनिर हामीले स्वेट इक्विटीको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। स्वेट इक्विटी भनेको चाहिँ नन मोनिटरी कन्ट्रिब्युसन्सहरू हो जुन चाहिँ इन्डिभिजुअल्सहरूले आफ्नो बिजनेसमा त्यो कम्पनीको बिजनेस एक्टिभिटीमा गरिएको हुन्छ, कन्ट्रिब्युट गरेको हुन्छ। र यसमा हामी के इन्क्लुड गर्न सक्छौँ त, यसमा हामी स्किल्स, नलेज र अरू कुनै फर्म अफ इफोर्टहरू जसले गर्दा चाहिँ कम्पनीको डेभलपमेन्ट र ग्रोथ हुन्छ त्यसलाई हामी इन्क्लुड गर्न सक्छौँ। र त्यो स्वेट इक्विटीको आधारमा कम्पनीले स्वेट सेयरहरू इस्यु गर्ने गर्दछ। र यो स्वेट सेयरहरू चाहिँ must be authorized by a special resolution passed by the company in a general meeting. जनरल मिटिङमा स्पेशल रेजोल्युसन पास गरेर मात्रै स्वेट सेयरहरू इस्यु गर्न सकिँदो रहेछ। द रेजोल्युसन मस्ट स्पेसिफाई द क्याटेगोरी अफ इम्प्लोइज टु हुम सेयर्स आर टु बी इस्युड, नम्बर अफ सेयर्स, प्राइस एसेट्रा। र स्वेट सेयरको प्राइस एकदमै लो हुन्छ, एकदमै मिनिमम हुन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। र दोस्रो सर्ट क्वेसन्स रहेको छ फर्म अन्डर राइटिङ। फर्म अन्डर राइटिङ बेसिकली एउटा कमिटमेन्ट हो जुन चाहिँ
फर्म अन्डरराइटर्सहरूले चाहिँ मतलब कमिट गरेको हुन्छ टु टेक अप स्पेसिफाइड नम्बर अफ सेयर्स इरेस्पेक्टिभ अफ द नम्बर अफ सेयर्स सब्सक्राइब बाई द पब्लिक। जस्तो फर इक्जाम्पल एउटा कम्पनीले 40,000 सेयर्सहरू इस्यु गरेको छ र उसले चाहिँ एबिसी कम्पनी जो चाहिँ अन्डरराइटर हो उसलाई अन्डरराइटिङ गर भनेर दिएको रहेछ। उसले चाहिँ एउटा कमिटमेन्ट के गर्नुपर्छ भन्दाखेरि उसले 40,000 सेयर्स नै त्यो कम्पनीको किन्नुपर्ने हुन्छ, चाहे त्यो 40,000 सेयर्स पछि गएर पब्लिकले सब्सक्राइब गरोस् या नगरोस्, त्यो सबै सेयर्सको कमिटमेन्ट एबिसी कम्पनीले गर्नु परेको हुन्छ। द अन्डरराइटिङ फर्म ग्यारेन्टिज द सेल अफ द सिक्युरिटिज टेकिङ अन द रिस्क अफ एनी अनसोल्ड सेयर्स। भर्खरै भनेको कुरा, अनसोल्ड सेयर्सहरूको पनि रिस्क अन्डरराइटरले नै बेयर गर्नुपर्ने हुन्छ। र अन्डरराइटरहरूको अब्लिगेसन्सहरू के हुन्छ त? द नम्बर अफ सेयर्स हि हेज अप्लाइड फर फर्म। उनीहरूको अब्लिगेसन के हो भन्दाखेरि उनीहरूले द नम्बर अफ सेयर अप्लाइड फर फर्म चाहिँ टेकअप लिनुपर्ने हुन्छ। अनि द नम्बर अफ सेयर हि इज अप्लाइड टु टेकअप अन द बेसिस अफ अन्डरराइटिङ अग्रिमेन्ट। अन्डरराइटिङ अग्रिमेन्ट अनुसार नम्बर अफ party transactions (RPT). Related party transaction refers to a business arrangement or transaction that occurs between two parties who have pre-existing relationship due to their personal, professional or financial ties. For example, मेरो एउटा कम्पनी छ अथवा म एउटा कम्पनीमा प्रोमोटर छु, त्यहाँ म एउटा मेजर सेयर होल्डर हो। यदि म र त्यो कम्पनीको बिचमा केही पनि ट्रान्जेक्सन हुन्छ भने त्यतिखेर त्यसलाई रिलेटेड पार्टी ट्रान्जेक्सन भन्छ, किनभने त्यहाँनिर इन्फ्लुएन्स हुनसक्छ नि त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउन सक्छ। त्यही भएर as per the provision of NAS, any such transactions should be properly disclosed in the financial statements. RPT are subject to scrutiny because they have the potential to be used for financial data manipulation or other actions that may not be in the best interest of the reporting entity or its shareholders. Basically त्यही कुरा भयो, एउटा सेयर होल्डर्स अथवा रिलेटेड पार्टी एउटा सब्जेक्ट टु स्क्रुटनी हो, किनभने त्यहाँ चाहिँ पोटेन्सियल मतलब त्यहाँनिर पोटेन्सियल हुन्छ फाइनेन्सियल डेटा म्यानिपुलेसन हुनको लागि। अफ ब्यालेन्स सिट आइटम्स। अफ ब्यालेन्स सिट आइटम्स भनेको चाहिँ एसेट लाइबिलिटिज या फाइनेन्सिङ एक्टिभिटिज द्याट आर नट रेकर्डेड अन कम्पनीज ब्यालेन्स सिट। जुन एसेट्स लाइबिलिटिज या फाइनेन्सियल एक्टिभिटिज जुन चाहिँ हामी कम्पनीको ब्यालेन्स सिटमा देखाउँदैनौँ त्यसलाई हामी अफ ब्यालेन्स सिट आइटम भनेर भन्छौँ। र त्यो फाइनेन्सियल स्टेटमेन्ट्सहरू विच इज अ फाइनेन्सियल द्याट प्रोभाइड्स इन्फर्मेसन अफ अ कम्पनीज फाइनेन्सियल पोजिसन। त्यो फाइनेन्सियल स्टेटमेन्टहरू अथवा त्यो फाइनेन्सियल इन्फर्मेसनहरू जुन चाहिँ हामी कम्पनीको ब्यालेन्स सिटमा देखाउँदैनौँ त्यसले चाहिँ इन्फर्मेसन प्रोभाइड गर्छ कम्पनीको फाइनेन्सियल पोजिसनको बारेमा एट ए स्पेसिफिक पोइन्ट अफ टाइम। कुनै पनि पोइन्ट अफ टाइममा गएर कुनै पनि स्पेसिफिक पोइन्ट अफ टाइममा गएर त्यो इन्फर्मेसनहरूले कम्पनीको फाइनेन्सियल पोजिसन सो गरेको हुन्छ। दिज आइटम्स आर डिस्क्लोज इन द नोट्स टु अकाउन्ट। अभियसली यदि जुन इन्फर्मेसनहरू जसलाई हामी ब्यालेन्स सिटमा राख्न सक्दैनौँ तर त्यो इम्पोर्टेन्ट छ त्यो कम्पनीको पोजिसन सो गर्नलाई, फाइनेन्सियल पोजिसन देखाउनको लागि, त्यस्तो आइटम्सहरूलाई त्यस्तो इन्फर्मेसनहरूलाई हामी नोट्स टु अकाउन्ट्स या सप्लिमेन्ट्री डिस्क्लोजर्सहरूमा गएर डिस्क्लोज गर्छौँ। Generally, off-balance sheet items are ones in which the company does not have legal claim or responsibility. यो अफ ब्यालेन्स सिट आइटम्सहरू त्यस्तो खालको इन्फर्मेसनहरू हो जुनमाथि चाहिँ कम्पनीको लिगल क्लेम या रेस्पोन्सिबिलिटी हुँदैन। यसको सम अफ द कमन इक्जाम्पल्सहरू हामी के बुझ्न सक्छौँ भन्दाखेरि अपरेटिङ लिज, कन्टिन्जेन्ट लाइबिलिटिज, सेल एन्ड लिज ब्याक ट्रान्जेक्सन एसेट्रा एसेट्रा। ल यो थियो हाम्रो डिसेम्बर 2014को अटेम्पमा सोधिएको अकाउन्ट्सको सर्ट नोट्सहरू। यसले अराउन्ड 15 मार्क्स जति क्यारी गरेको हुन्छ। ल सो आजको क्लास चाहिँ हामी यही इन्ड गर्छौँ। आई होप तपाईँहरू सबैले इन्जोय गर्नुभयो होला र अगाडि पनि आगामी दिनहरूमा पनि म यसरी नै हरेक दिन अबको लगभग अलमोस्ट 80 डेज नै म यसरी नै हरेक दिन भिडियो बनाउँदै जानेछु र डिफ्रेन्ट एस्पेक्ट्सहरू जस्तो थ्योरीहरू कभर गर्दा गर्दै प्र्याक्टिकल अप्रोचबाट पनि गएर सबै क्वेसन्सहरू नै सल्भ गर्दै जानेछु। र त्यसको लागि चाहिँ ओके
सो टेक्निकल एररहरूलाई चाहिँ छोड्दै हामी अगाडि बढ्दै जान्छौँ र थ्याङ्क यू भेरी मच यहाँसम्म हेरिदिनु भएकोमा।